सो हेलो एभ्रिवान वेलकम ब्याक के छ मेरो घोडी दाजुभाइहरू वेलकम ब्याक आइए सबैजना सन्चै आराम हुनुहुन्छ होला म पनि सन्चै छु है। अनि कलेज छुट्टी भइसक्यो 15-16 दिन भइसक्यो सबैजना साथीभाइहरू अब आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होला होइन, आफ्नो आफ्नो ठाउँमा रमाइलो गरिरहनु भएको हुन्छ होला। म चाहिँ त्यही हो घुराइमा छु होइन, बसिरहेको छु त्यतिकै। अब 15-16 दिनपछि फेरि कलेज लाग्छ होला, कलेज जानुपर्ने हुन्छ। अनि आज मैले फेरि के हो भाउ चढाएको क्या तपाईँहरूको भाउ बढ्यो। म चाहिँ के बिजुलीको नाङ्गो तारेर हो छुँदाखेरि करेन्ट लाग्ला जस्तो गर्छ नि त। लाइक कमेन्ट गर्न पनि के साह्रो भाउ खाएको हो कि आज मैले यस्तै दुःख मेहनत गरिरहेको छु यार। लाइक कमेन्ट गरौ नि यार, म बिजुलीको नाङ्गो तार होइन कि, सपोर्ट गरौ नि यार मलाई पनि यार। एक के सब्सक्राइब पुऱ्याइदियो यार, लाइक गरिदियो कमेन्ट गरिदियो यार, म पनि हजुरको लाइक गरिदिन्छु यार। साह्रो भाउ खाने भनौँ भने के भन्ने जम्मल त बोलिन।